हेलो एभ्रियन, गुड मर्निङ एन्ड नमस्ते। आई एम बाबरा मर्याल। तपाईँलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी फाइनेन्सियल रेसियोज अन्तर्गत विभिन्न किसिमका रेसियोजको बारेमा हामी छलफल गरिरहेका छौँ। यसभन्दा पहिले हामीले लिक्विडिटी रेसियो अन्तर्गत करेन्ट र क्विक रेसियो, त्यस्तै गरी हामी एसेट्स म्यानेजमेन्ट रेसियो अन्तर्गत नै हामी इन्भेन्ट्री टर्नओभर रेसियो, रिसिभर टर्नओभर रेसियो, डेट सेल्स आउटस्ट्यान्डिङको बारेमा छलफल गरिसकेका छौँ। आज हामीले एसेट्स म्यानेजमेन्ट रेसियो अन्तर्गतका बाँकी रेसियोको बारेमा छलफल गरौँ। एकाउन्ट्स पेबल टर्नओभर रेसियो। एकाउन्ट्स पेबल टर्नओभर रेसियो भनेको के हो भने यसले के मेजरमेन्ट गर्छ भने कुनै पनि कम्पनीले उधारोमा सामान खरिद गरिसकेपछि तिर्नुपर्ने अथवा भुक्तानी गर्नुपर्ने जुन दायित्व हुन्छ, जुन एकाउन्ट्स पेबल हुन्छ, त्यो एकाउन्ट्स पेबललाई कति पटकसम्ममा तिर्न सक्यो भने उसले एक वर्षमा एक निश्चित समय अवधिभित्रमा कति पटकसम्ममा तिर्न सक्छ त भन्ने कुराहरूको मेजरमेन्ट केले गर्छ, एकाउन्ट्स पेबल टर्नओभर रेसियोले गर्छ। Accounts payable turnover ratio is a financial ratio that measures the how many times a company is able to pay its creditors over a period of time अथवा 1 year। एक वर्षभित्रमा अथवा कुनै निश्चित समय अवधिभित्रमा कुनै पनि कम्पनीले आफूले भुक्तानी गर्नुपर्ने रकम अथवा आफूले जुन क्रेडिटर्सहरूलाई भुक्तानी गर्नुपर्ने रकम, क्रेडिटर्स अथवा सप्लायर्सलाई भुक्तानी गर्नुपर्ने रकम हुन्छ, जुन एकाउन्ट्स पेबल हुन्छ, त्यो एकाउन्ट्स पेबललाई कति पटकसम्ममा पेमेन्ट गर्न सक्छ त एक वर्षभित्रमा अथवा एक समय अवधिभित्रमा उसले कति पटकसम्म उसले त्यो पेबललाई भुक्तानी गर्न सक्छ त क्रेडिटर्सहरूलाई भन्ने कुराहरूको मेजरमेन्ट केले गर्छ, एकाउन्ट्स पेबल टर्नओभर रेसियोले गर्छ। एकाउन्ट्स पेबल टर्नओभर रेसियो एउटा के हो? फाइनान्सियल रेसियो। अब एकाउन्ट्स पेबल टर्नओभर रेसियो कसरी पत्ता लगाउने? एकाउन्ट्स पेबल टर्नओभर रेसियो भनेको एकाउन्ट्स पेबल टर्नओभर रेसियो भनेको के हो? नेट क्रेडिट पर्चेस डिभाइड बाई एभरेज एकाउन्ट्स पेबल। नेट क्रेडिट पर्चेस भनेको के हो? एनुअल पर्चेस माइनस सेल्स रिटर्न गर्यो भने के आउँछ? नेट क्रेडिट पर्चेस आउँछ। सरी, एनुअल क्रेडिट पर्चेस माइनस पर्चेस रिटर्न गर्यो भने के आउँछ? नेट क्रेडिट पर्चेस। एनुअल क्रेडिट पर्चेस माइनस पर्चेस रिटर्न गर्यो भने के आउँछ? नेट क्रेडिट पर्चेस डिभाइड बाई एभरेज एकाउन्ट्स पेबल भनेको के हो त? ओपनिङ एकाउन्ट्स पेबल प्लस क्लोजिङ एकाउन्ट्स पेबल डिभाइड बाई 2 गर्यो भने के आउँछ? एभरेज एकाउन्ट्स पेबल आउँछ। जहिले पनि एकाउन्ट्स पेबल टर्नओभर रेसियो केमा आउँछ? टाइम्समा आउँछ है। जहिले पनि एपीपी केमा आउँछ? टाइममा आउँछ। सरी, एपीपी नै एकाउन्ट्स पेबल टर्नओभर रेसियो केमा आउँछ? टाइममा आउँछ। त्यसै लागौँ एभरेज पेमेन्ट पिरियड। एभरेज पेमेन्ट पिरियड एपीपी। एभरेज पेमेन्ट पिरियडले के मेजरमेन्ट गर्छ त? एपीपी भनेको के हो र यसले के मेजरमेन्ट गर्छ भने कुनै पनि कम्पनीले आफूले उधारोमा सामान खरिद गरिसकेपछि अथवा उधारोमा सामान खरिद गरिसकेपछि जुन भुक्तानी गर्नुपर्ने दायित्व हुन्छ, त्यो कति समयभित्रमा अथवा कति दिनभित्रमा, एभरेजमा कति दिनभित्रमा उसले भुक्तानी गरिसक्छ त भन्ने कुराको मेजरमेन्ट केले गर्छ, एकाउन्ट्स पेबल एभरेज पेमेन्ट पिरियडले गर्छ। उधारोमा खरिद गरेको सामानको जुन उधारो रकम हुन्छ अथवा एकाउन्ट्स पेबल हुन्छ, त्यो भुक्तानी गर्न कम्पनीले एभरेजमा कति दिन लाग्छ त? कति दिनमा उसले त्यो रकम भुक्तानी गरेको छ त अथवा कति दिनभित्रमा उसले त्यो रकम भुक्तानी गर्न सकेको छ त भन्ने कुराहरूको मेजरमेन्ट के गर्छ? एभरेज पेमेन्ट पिरियडले गर्छ। एभरेज पेमेन्ट पिरियड अल्सो नोन एज सल्भेन्सी रेसियो इज अ फाइनान्सियल रेसियो। एभरेज पेमेन्ट पिरियडलाई के भन्छ? सल्भेन्सी रेसियो पनि भन्छ। त्यो एउटा के हो? वित्तीय रेसियो हो अथवा वित्तीय फाइनान्सियल रेसियो हो। द्याट मेजर द एभरेज नम्बर अफ डेज। उसले एउटा एभरेज नम्बर अफ डेजको मेजरमेन्ट गर्छ। इट टेक्स अ कम्पनी अर बिजनेस टु पे इट्स भेन्डर्स फर पर्चेज मेड अन क्रेडिट भने उधारमा खरिद गरे बापत विक्रेताहरूलाई तिर्नुपर्ने रकम हुन्छ नि, उधारोमा खरिद गरे बापत विक्रेताहरूलाई तिर्नुपर्ने रकम अथवा एकाउन्ट्स पेबललाई एभरेजमा कति दिनभित्रमा उसले भुक्तानी गर्न सक्छ त भन्ने कुराहरूको मेजरमेन्ट केले गर्छ? एभरेज पेमेन्ट पिरियडले गर्छ। क्रेडिटर्सलाई
अथवा भुक्तानी गर्नुपर्ने रकम अथवा एकाउन्ट्स पेबल कति दिनभित्रमा टर्नओभर रेसियोले कति पटक भन्ने कुरा गर्ने भयो। यसले कति दिनभित्रमा उसले आफूले तिर्नुपर्ने दायित्व अथवा भुक्तानी गर्नुपर्ने दायित्व अथवा खरिद गरिसकेपछि सामान खरिद गरिसकेपछि भुक्तानी गर्नुपर्ने दायित्वलाई कति दिनभित्रमा उसले पेमेन्ट गर्न सक्छ त भन्ने कुराको मेजरमेन्ट केले गर्छ, एकाउन्ट्स पेमेन्ट पिरियडले गर्छ। जहाँ हामीले डिएसओ अथवा डेज सेल्स आउटस्ट्यान्डिङ अथवा एभरेज कलेक्सन पिरियडले के भन्थ्यो, उधारोमा बिक्री गरिसकेपछि त्यो बिक्री गरिसकेपछिको उधारो रकम अथवा उधारोमा बिक्री गरेको उधारो बिक्री रकम अथवा जुन उधारो उठाउनु पर्ने पेमेन्ट हुन्छ त्यो कति दिनभित्रमा उसले कलेक्सन गर्न सक्षम रहन्छ त भन्ने कुराको मेजरमेन्ट केले गर्थ्यो, डिएसओले गर्थ्यो भने कति दिनभित्रमा उसले उधारोमा खरिद गरेको रकम पेमेन्ट गर्न सक्षम रहन्छ त भन्ने कुराको मेजरमेन्ट केले गर्छ, एपिपीले गर्छ। अर्थात् डिएसओ केसँग सम्बन्धित छ, डिएसओ उधारो बिक्रीसँग सम्बन्धित छ भने एपिपी केसँग सम्बन्धित छ, उधारो खरिद अथवा क्रेडिट पर्चेससँग सम्बन्धित छ एपिपी। अब एपिपी कसरी पत्ता लगाउने, एभरेज पेमेन्ट पिरियड इक्वल्स टु एकाउन्ट्स पेबल डिभाइड बाइ नेट क्रेडिट पर्चेस इन्टु डेज इन इयर। एकाउन्ट्स पेबल डिभाइड बाइ नेट क्रेडिट पर्चेस, नेट क्रेडिट पर्चेस भनेको के हो, एनुअल पर्चेस माइनस पर्चेस रिटर्न गऱ्यो भने नेट क्रेडिट पर्चेस आउँछ इन्टु डेज इन इयर भइहाल्छ। अर्थात् एपिपी यसरी पनि निकाल्न सकिन्छ कि एकाउन्ट्स पेबल डिभाइड बाइ एभरेज पर्चेस पर डे, एभरेज पर्चेस पर डे भनेको के हो, एनुअल पर्चेस डिभाइड बाइ डेज इन इयर गऱ्यो भने के आउँछ, एभरेज पर्चेस पर डे आउँछ। त्यस्तै एपिपी अझै अर्को तरिकाबाट पनि निकाल्न सकिन्छ, डेज इन इयर डिभाइड बाइ एकाउन्ट्स पेबल टर्नओभर रेसियो। डेज इन इयरलाई एकाउन्ट्स पेबल टर्नओभर रेसियोले डिभाइड गऱ्यो भने के आउँछ, एपिपी आउँछ। यो त भयो एपिपी निकाल्ने फर्मुला। एपिपी जहिले पनि के आउँछ, डेजमा आउँछ। पिरियडको कुरा आयो भने तपाईँ डेजमा, जस्तै डिएसओ अथवा एग्री कलेक्सन पिरियड भनेको के हो, डेजमा आउने भयो। त्यस्तै एपिपी भनेको केमा हुन्छ, डेजमा हुन्छ। पिरियड भन्दा बित्तिकै डेजमा आउने भयो। यो त भयो एकाउन्ट्स पेबल टर्नओभर रेसियो र एभरेज पेमेन्ट पिरियड अथवा एपिपी। अब लागौँ फिक्स एसेट टर्नओभर रेसियोतर्फ। त साथीहरु फिक्स एसेट टर्नओभर, एसेट टर्नओभर रेसियोले के मेजरमेन्ट गर्छ त भने कम्पनीको कुनै पनि कम्पनीको इफिसियन्सी, उसको के भन्छ इफिसियन्सी, उसको कुशलता मापन गर्छ, उसको इफिसियन्सी मापन गर्छ, इफिसियन्सी एन्ड इफेक्टिभनेस मापन गर्छ एसेट टर्नओभर रेसियोले। फिक्स एसेट टर्नओभर रेसियो भनेको के हो त भन्दा, फिक्स एसेट टर्नओभर रेसियो इज अ इफिसियन्सी रेसियो दैट मेजर how effectively and efficiently a company utilize its fixed asset to generation। उसले कुनै पनि कम्पनीले सेल्स जेनेरेट गर्नको लागि जेनेरेसन गर्नको लागि उसले आफूसँग भएको फिक्स एसेट्सहरू कतिको प्रभावकारी तरिकाले अथवा कति कुशलतापूर्वक उसले युटिलाइज गरेको छ त भन्ने कुराहरूको मेजरमेन्ट के गर्छ, फिक्स एसेट्स टर्नओभर रेसियोले गर्छ। Fixed asset turnover ratio is calculated by dividing a company's net sales by net fixed assets। भन्नुको मतलब फिक्स एसेट्स टर्नओभर रेसियो भनेको के हो, नेट सेल्स डिभाइड बाइ नेट फिक्स एसेट्स हो। नेट फिक्स एसेट्स भनेको के हो, ग्रोस फिक्स एसेट्स माइनस डिप्रिसिएसन गर्यो भने नेट फिक्स एसेट्स आउँछ है। फिक्स एसेट्स टर्नओभर रेसियो भनेको के हो, नेट सेल्स डिभाइड बाइ नेट फिक्स एसेट्स। त्यसै टोटल एसेट टर्नओभर रेसियो, एसेट टर्नओभर रेसियो भन्दा बित्तिकै हामी इफिसियन्सीको कुरा बुझ्छौँ। इफिसियन्सी हो, यसले इफिसियन्सी कम्पनीको इफिसियन्सी मापन गर्छ हैन। अब उसले कतिको प्रभावकारी तरिकाले अथवा कतिको कुशलतापूर्वक उसले के गरिरहेछ त आफ्नो एसेट्सहरू, कम्पनीमा रहेको एसेट्सको युटिलाइज गरेछ त भन्ने कुराहरूको मेजरमेन्ट गर्छ एसेट टर्नओभर रेसियोले। द टोटल एसेट टर्नओभर रेसियो इज एन इफिसियन्सी रेसियो दैट मेजर हाउ इफिसिएन्टली एन्ड इफेक्टिभली अ कम्पनी युजेज इट्स टोटल एसेट्स टु जेनेरेट सेल्स। यसले के भन्न खोजेको भने कम्पनीले सेल्स जेनेरेसन गर्नको लागि अथवा सेल्स रेभिन्यू गर्नको लागि, सेल्स रेभिन्यू जेनेरेसन गर्नको लागि उसले आफूसँग भएको टोटल एसेट्सलाई कतिको प्रभावकारी तरिकाले अथवा कतिको कुशलतापूर्वक युटिलाइज गरेको छ त भन्ने कुराहरूको मेजरमेन्ट केले गर्ने भयो, एसेट टर्नओभर रेसियोले, टोटल एसेट्स टर्नओभर रेसियोले गर्ने भयो। टोटल एसेट टर्नओभर रेसियो इज द रेसियो अफ टोटल एसेट टु टोटल सेल्स टु टोटल एसेट्स। टोटल एसेट टर्नओभर रेसियो इज द रेसियो अफ टोटल सेल्स टु टोटल एसेट्स।
टोटल सेल्स टु टोटल एसेट्स भनेको टोटल एसेट टर्नओभर रेसियो इक्वल टु टोटल सेल्स डिभाइड बाई टोटल एसेट्स हुने भयो, जहाँ टोटल एसेट्स भनेको के हो त करेन्ट एसेट्स प्लस फिक्स एसेट, यो पनि केमा आउने हो टाइम्समा आउने हो। अब त्यस्तै हामी लागौँ नेक्स्ट रेसियोतर्फ, वर्किङ क्यापिटल टर्नओभर रेसियो। अन्त साथीहरू नेटवर्किङ क्यापिटल टर्नओभर रेसियो। नेटवर्किङ क्यापिटल टर्नओभर रेसियो भनेको के हो त? नेटवर्किङ क्यापिटल टर्नओभर रेसियो इज अ फाइनेन्सियल रेसियो, एउटा के हो फाइनेन्सियल रेसियो द्याट मेजर हाउ अ कम्पनी इज इफिसिएन्टली युटिलाइजिङ इट्स वर्किङ क्यापिटल टु सपोर्ट सेल्स एन्ड ग्रोथ। नेटवर्किङ क्यापिटल टर्नओभर रेसियो भनेको के एउटा फाइनेन्सियल रेसियो जसले के मेजरमेन्ट गर्छ त भन्दा कम्पनीले कतिको कुशलतापूर्वक अथवा कतिको प्रभावकारी ढङ्गले वर्किङ क्यापिटलहरूको युटिलाइज गरिरहेको छ अथवा उसको युटिलाइजको सदुपयोग गरिरहेछ, वर्किङ क्यापिटलहरूको सदुपयोग गरिरहेछ, जसले कतिको प्रभावकारी तरिकाले वर्किङ क्यापिटलको सदुपयोग गरिरहेछ, जसको कारणले गर्दाखेरि के सेल्स इन्क्रिज होस् अथवा सेलमा वृद्धि गर्नको लागि उसले वर्किङ क्यापिटलको सदुपयोग कतिको प्रभावकारी ढङ्गले अथवा कतिको कुशलतापूर्वक युटिलाइज गरिरहेछ भन्ने कुराहरूको मेजरमेन्ट के गर्छ नेट वर्किङ क्यापिटल टर्नओभर रेसियोले गर्छ। नेट वर्किङ क्यापिटल टर्नओभर रेसियो इक्वल टु के भनेको सेल्स नेट सेल्स डिभाइड बाई नेट वर्किङ क्यापिटल भयो। नेट सेल्स भनेको के एनुअल सेल्स माइनस सेल्स रिटर्न माइनस सेल्स अलाउन्स भयो भने के हुन्छ नेट सेल्स हुने भयो। त्यस्तै नेट वर्किङ क्यापिटल भनेको के टोटल एसेट्स माइनस टोटल लायबिलिटिज, टोटल एसेट्स माइनस टोटल लायबिलिटिज गऱ्यो भने नेट वर्किङ क्यापिटल भयो। यो त भयो एसेट्स म्यानेजमेन्ट रेसियो अन्तर्गत हामीले बाँकी रेसियोहरूको बारेमा हामी छलफल गऱ्यौँ। अब हामी यी रेसियोहरूले के मेजरमेन्ट गर्छ र यसको इन्टरप्रिटेसन के हो भन्ने बारेमा हामी छलफल गरौँ। साथीहरू यसको रेसियोको मेजरमेन्ट र इन्टरप्रिटेसनको बारेमा हामी छलफल गरौँ।